हेलो एभ्रिवान नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल होपफुली सबैजना आराम हुनुहुन्छ होला म पनि एकदमै आरामै छु फेरि पनि सधैँको चाहिँ आज पनि मैले मुकबाङ भिडियो ल्याउन गइरहेको छु आज चाहिँ मसँग राइस छ दाल छ अनि मटर पनिरको तरकारी छ अनि साइडमा बुल्डक छ एकदम 2 एक्स्ट्रा स्पाइसी बुल्डक छ साथीहरू अनि साथमा मसँग छ यो सलाद काँक्रो देख्न सक्नुभयो देखिहाल्नुभयो अनि पिरो भयो भने खानको लागि चाहिँ मसँग चाहिँ पानी छ आज चाहिँ प्लेन वाटर मात्रै लिएर आएको छु साथीहरू ल अब चाहिँ ढिलो नगरिकन खाना सुरु गर्छ है त म चाहिँ मेरो साइडमा चाहिँ बाबु पनि छ बाबुको चाहिँ अलिअलि हल्लाहरू पनि आउँछ होला त्यसको लागि सरी भन्न चाहन्छु है साथीहरू ल अब चाहिँ म चाहिँ ढिलो नगरिकन खाना गएँ है त दाल हालिहालौँ न त ल साथीहरू पनिर ल फर्स्ट बाइट तपाईँहरूलाई दामी छ साथीहरू साथमा पिरो न पिरो स्पाइसी नुडल्स बाबु पनि पिरो न पिरो स्पाइसी एक्स्ट्रा नुडल्स दिइहाल्नु पर्यो हामी साथीहरू साथमा पनिरको तरकारी Bless you. देख्न सक्नुहुन्छ साथीहरू क्या मजा आयो चाहिँ बाबुले डिस्टर्ब गरेकै साथीहरू अब फेरि सुरु दिनु पर्यो हैन नुडल्स मटर पनिर म चाहिँ सुक्मेल हालेको छु क्या
मटर पनिरमा टोके मसँग चाहिँ बुल्डक एउटा मात्रै थियो साथीहरू। त्यही बुल्डकलाई मजाले दबाउँदै मेरो चाहिँ बाबु सानै हो, स्टिल ब्रेस्ट फिडिङ हो, त्यही पनि मम्मीले चाहिँ दबाएकै छ साथीहरू। पिरो अमिलो सरी साथीहरू, बाबु त उठेर हिँड्ला। भिडियो बनाउने माहौलै छैन, घरि कसले फोन गरेछ, घरि बाबुले डिस्टर्ब गरेछ। ओ माई गड, फोनहरूको आयो भने फेरि भोइस चाहिँ आउँदैन नि त भिडियोहरू बनाएको। ओ माई गड, घरि कसले फोन बाबुले दुखाउँदैछ। भिडियो बनाउनु एकदमै भन्दा नि सक्दिनँ होला। अब एक बुल्डक खान्छु अनि भयो मलाई चाहिँ। अब मेरो मैले भात सक्न सकिनँ, सक्दै सकिनँ। सक्थ्यो होला तर भिडियोको बिचमा उठ्न पऱ्यो कि साथीहरू म चाहिँ, किनकि बाबुले नि डिस्टर्ब गर्यो भन्दै आजको भिडियोलाई चाहिँ अब यहीँ इन गर्छु होला म चाहिँ साथीहरू। आज चाहिँ भिडियो बनाउनको बाबु पनि सधैँ मान्थ्यो, आज न्याङ न्याङ गर्नु। गर्नु पर्यो, सबैले डिस्टर्ब गरे मलाई चाहिँ हैन। भिडियो बनाउँदा मैले चाहिँ भात सक्दै सकिनँ, अलिकति मटर पनिर सकेन, न त बुल्डक चाहिँ मैले खाएँ, दाल पनि सकिनँ, एउटा काँक्रो रहेछ, यो चाहिँ खान्छु। भन्दै आजको भिडियोलाई इन गर्न चाहन्छु साथीहरू। होपफुली सबैजनाले हेरेर मन पराइदिनुहुन्छ होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। के कस्तो भयो
सबैजनाले सल्लाह सुझाव दिनु नबिर्सनु होला भन्दै आजको लागि बाई बाई साथीहरू, लभ यु अल।